नेपाल बारले भोलि सबै इजलास बहिष्कार गर्ने 10 बजेदेखि धरना दिएर प्रधान न्यायाधीश राणालाई अदालत प्रवेशमा रोक लगाउने तयारी बारौँ राष्ट्रिय जनगणना सुरु 40,000 गणक र 8,500 सुपरिवेक्षक परिचालन कालापानी र लिपिया धुरामा पनि जनगणना गर्ने तथ्याङ्क विभागको दावी उत्तर पूर्वी चिनको लियाओनिङ प्रान्तमा 116 वर्ष यताकै उच्च हिमपात न्यानो भएर बस्न र खाद्यान्न सञ्चित गर्न स्थानीय सरकारको आग्रह प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै कानून व्यवसायीहरूले थप सङ्घर्षका कार्यक्रम घोषणा गरेका छन् आन्दोलनरत कानून व्यवसायीहरूले भोलि प्रधान न्यायाधीशलाई सर्वोच्च प्रवेशमा रोक लगाउने तयारी गरेका छन् नेपाल बार एसोसिएसनको जारी आन्दोलनका क्रममा भोलि सर्वोच्चको मूल गेटमै बसेर आन्दोलन गर्ने बताइएको छ बिहान 10 बजेदेखि धरना दिएर प्रधान न्यायाधीश राणालाई अदालत प्रवेशमा रोक लगाउने बारले जनाएको छ यस्तै बन्दी प्रत्यक्षीकरण सहित कुनै पनि मुद्दामा बहस नगर्ने पनि कानून व्यवसायीहरूले जनाएका छन् 19 जना प्रधान न्यायाधीशले पनि यसअघिदेखि नै इजलास बहिष्कार गर्दै आएका छन् यसअघि आजै भएको धरनामा प्रहरीको थर कपटमा परेर बारका महासचिव लीलामणि पौडेल केन्द्रीय सदस्य रमन कर्ण उच्च बार पाटनका सदस्य मुकुन्द भट्टराई लगायत घाइते भएका छन् बारले काठमाडौँ उपत्यकाका सबै अदालतमा धरना दिने क्रममा सो छटप भएको हो राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय जनगणना 2078 को औपचारिक सुरुवात गर्नुभएको छ आज बिहान शीतल निवासमा पुगेको गणकको टोलीलाई राष्ट्रपति भण्डारीले आफ्नो परिवारको तथ्याङ्क उपलब्ध गराएपछि जनगणनाले औपचारिकता पाएको हो जनगणनाका लागि शीतल निवास पुगेका गणकहरूले सोधेको प्रश्नको उत्तर राष्ट्रपति स्वयंले दिनुभएको थियो तथ्याङ्क सङ्कलनका लागि केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविनला श्रेष्ठसहितको टोली राष्ट्रपति निवास पुगेका थिए जनगणनाको प्रश्नावलीमा 80 प्रश्न समावेश छन् तथ्याङ्क लिन देशभरका गणक जनताका घर दैलो पुगेका छन् मेरो जनगणना मेरो सहभागिता नारासहित आजदेखि सुरु भएको जनगणना मङ्सिर 9 गते सकिँदैछ देशभरको जनगणना गर्न 40,000 गणक र 8,500 सुपरिवेक्षक खटाइएको छ राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली भिन्दा भिन्दै भिडियो सन्देश मार्फत जनगणना सफलताको कामना गर्नुभएको छ 3 प्रदेशका नवनियुक्त प्रदेश प्रमुखहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन् नवनियुक्त प्रदेश एक प्रमुख परशुराम खापुङ कर्णाली तिलक परियार र सुदूरपश्चिमका देवराज जोशीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको हो सो अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा उपस्थित हुनुहुन्थ्यो सोमबार बसेको मन्त्री परिषद बैठकले प्रदेश एक कर्णाली र सुदूरपश्चिमका प्रदेश प्रमुख परिवर्तन गरेको थियो सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले साविकका प्रदेश प्रमुख हटाएर नयाँ प्रदेश प्रमुख नियुक्त गर्नुभएको थियो चौधौँ महाधिवेशनको निर्धारित मिति नजिकिएसँगै पार्टी नेतृत्वका आकाङ्क्षी नेपाली काङ्ग्रेसका नेताहरूले आन्तरिक छलफल तीव्र बनाएका छन् महाधिवेशनको तयारी र रणनीति सम्बन्धमा छलफल गर्न प्रधानमन्त्री समेत रहनुभएका पार्टी सभापति शेरबहादुर देउवाले आज आफू निकट पार्टीका पदाधिकारीहरूसँग छलफल गर्नुभएको छ प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा जारी छलफलमा आगामी महाधिवेशनमा संस्थापन पक्षबाट साझा उम्मेद्वार मात्र तय गर्ने र आवश्यक अन्य रणनीतिका विषयमा छलफल केन्द्रित रहेको जनाइएको छ
संस्थापन पक्षबाट देउवासहित उपसभापति विमलेन्द्र निधि र संगठन विभाग प्रमुख गोपाल मानश्रेष्ठले सभापतिमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। बैठकमा सभापतिमा उम्मेदवारी घोषणा गरेका उपसभापति विमलेन्द्र विधि, अर्का उपसभापति विजय कुमार गच्छेदार, महामन्त्री पूर्ण बहादुर खड्का र सहमहामन्त्री डाक्टर प्रकाश चरण महत लगायतका नेताहरू सहभागी रहेको सचिवालयले जनाएको छ। सभापति देउवा जस्तै नेतृत्वका अन्य आकांक्षीहरूले पनि आन्तरिक छलफल र जिल्ला दौडाहालाई प्राथमिकता दिएका छन्। पछिल्लो कार्यतालिका अनुसार काङ्ग्रेसले आगामी मङ्सिर 24 26 गतेसम्म केन्द्रीय महाधिवेशनको मिति तय गरेको छ। अर्थ मन्त्रालयले विपन्न परिवार र कोभिडका कारण रोजगारी गुमाउनेका लागि नगद रु 10,000 प्राप्तिका लागि वडा कार्यालय निवेदन दिन आग्रह गरेको छ। मन्त्रालयले सार्वजनिक गरेको कोभिड-19 को महामारीबाट प्रभावित अति विपन्न परिवारलाई नगद हस्तान्तरण कार्यविधि 2078 अनुसार मन्त्रालयले प्रति परिवार 10,000 दिने निर्णय गरेको हो। मन्त्रालयले आर्थिक वर्ष 2078-69 बजेटमा 5,00,000 विपन्न परिवारलाई राहत स्वरूप 10,000 नगद दिने कार्यक्रम ल्याएको थियो। सोही कार्यक्रम अनुसार नै कोभिडका कारण रोजगारी गुमाउने परिवारको कुनै एक सदस्यले स्थायी वा अस्थायी वा 6 महिनादेखि आफू बस्दै आएको स्थानीय तहको सम्बन्धित वडा कार्यालयमा निवेदन दिन मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले विगतमा गर्दै आएको रोजगारी पूर्ण रूपमा गुमाएको र अर्को प्राप्ति नगरेको व्यक्ति, सडक फुटपाथ लगायतमा सामान बेच्ने व्यक्ति, ज्यालादारी कामदार, सार्वजनिक यातायातका मजदुर, पर्यटक फरिया, कोभिडका कारण अभिभावक गुमाएका परिवारका नाबालक परिवारले रकम पाउन सक्नेछन्। यस्तै निवेदकका अन्य सदस्यले आय आर्जनको काम गरिरहेको, अन्य आय आर्जन गरिरहेको, प्रधानमन्त्री रोजगार कार्यक्रम वा अन्य कुनै रोजगारी प्राप्त गरिरहेका व्यक्तिलाई परिवारका सदस्यले रकम प्राप्त गर्न अयोग्य ठहर गरेको छ। चिनमा 116 वर्ष यताकै उच्च हिमपात भएको छ। उत्तर पूर्वी चिनको लियाओनिङ प्रान्तमा 116 वर्ष यताकै उच्च हिमपात भएको बिबिसीले जनाएको छ। सन् 1905 पहिलोपटक सो क्षेत्रमा उच्च हिमपात भएको बताइएको छ। गत आइतबारदेखि हिमपात सुरु भएको थियो। सो क्षेत्रमा औसतभन्दा 20 इन्च बढी हिउँ जमेको बताइएको छ। भारी हिमपातपछि रेल, हवाई र अन्य सवारी साधन बन्द भएको छ। छिमेकी मङ्गोलियामा भारी हिमपातपछिको हिम आँधीका कारण एकजनाको मृत्यु भएको छ भने 5,600 बढी मानिस विस्थापित भएका छन्। यस वर्ष हिउँ सुरु हुनु अगावै 81 भारी हिमपात भएको त्यहाँका मौसमविदले बताएका छन्। भारी हिमपातपछि चिसो हावा चल्ने भन्दै मङ्गोलिया र उत्तर पूर्वी चिनका करिब 27 क्षेत्रलाई रातो सूचीमा राखिएको छ। हिमपातका कारण जनजीवन कष्टकर बनेको भन्दै स्थानीय सरकारले सबैलाई न्यानो भएर बस्न र खाद्यान्न सञ्चित गर्न सूचना जारी गरेको छ। यसअघि गएको सेप्टेम्बरमा उत्तर पूर्वी चिनमा विद्युत आपूर्ति अभाव हुँदा त्यहाँका मानिसको जनजीवन कष्टकर बनेको थियो। नेपाल बारले भोलि सबै इजलास बहिष्कार गर्ने, 10 बजेदेखि धरना दिएर प्रधान न्यायाधीश राणालाई अदालत प्रवेशमा रोक लगाउने तयारी। 12 राष्ट्रिय जनगणना सुरु, 40,000 गणक र 8,500 सुपरिवेक्षक परिचालन, कालापानी र लिपियाधुरामा पनि जनगणना गर्ने तथ्याङ्क विभागको दावी। उत्तर पूर्वी चिनको लियाओनिङ प्रान्तमा 116 वर्ष यताकै उच्च हिमपात, न्यानो भएर बस्न र खाद्यान्न सञ्चित गर्न स्थानीय सरकारको आग्रह।